हेलो, नमस्ते नमस्ते सबैजनालाई। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ भनेर। आज हामी क्लास 12 को अकाउन्टिङ 4 डिभेन्चर पढ्न गइरहेछौं, जुन कि तपाईहरुलाई बोर्ड एक्जाममा 4 मार्क्स क्यारी गर्छ। यो च्याप्टर हुन त सजिलै छ है। पहिला डिभेन्चर भनेको के हो भनेर बुझौं। डिभेन्चर भनेको एउटा लङ टर्म लोन हो है। जब कम्पनीलाई क्यापिटल चाहियो भने त्यो कम्पनीले शेयर इस्यु गर्छ हैन। जब त्यही कम्पनीलाई लोन चाहियो भने पब्लिकबाट भने त्यो कम्पनीले चाहिँ डिभेन्चर इस्यु गर्छ है। र शेयर इस्यु गर्दाखेरि पनि पैसा आउँछ, डिभेन्चर इस्यु गर्दा पनि पैसा आउँछ। अब यहाँ के हुन्छ भन्दाखेरि डिभेन्चर भनेको लोन भयो हैन, फेरि पब्लिकलाई चाहिँ फिर्ता गरिदिनु पर्ने हुन्छ हो। त्यही भएर चाहिँ यहाँ हामी एउटा इस्यु पढ्छौं, डिभेन्चर इस्यु हुन्छ र त्यो इस्यु गरेको डिभेन्चरलाई कम्पनीले फिर्ता पनि गरिदिन्छ, त्यसलाई चाहिँ रिडम्सन भनिन्छ। त्यसो भए इस्यु, अब इस्यु हुँदाखेरि तीनवटा कुरामा इस्यु हुन्छ है। डिभेन्चर तीनवटा कुरामा इस्यु हुन्छ। एउटा पार भयो, पारमा इस्यु हुन्छ। अर्को डिस्काउन्ट भयो, डिस्काउन्टमा इस्यु हुन्छ। अर्को प्रिमियममा इस्यु हुन्छ। पार, डिस्काउन्ट, प्रिमियम भनेको के हो भनेर भन्नु पर्दैन, हामी सबैलाई थाहा छ। पार भनेको जतिको भ्यालु हो त्यतिकैमा, डिस्काउन्ट भनेको घटाएर, प्रिमियम भनेको बढाएर हो। अब अर्को डिभेन्चर इस्यु तीनवटा कुरामा हुन्छ र फिर्ता पनि तीनवटै कुरामा हुन्छ है। रिडम्सन पनि पारमा हुन सक्छ हो। अर्को डिस्काउन्टमा हुन सक्छ र अर्को प्रिमियममा हुन सक्छ। अनि के हुन्छ भन्दाखेरि अब यो इस्यु पारमा भयो, रिडम्सन पनि पारमा भयो भनेर हुन पनि सक्छ, नपनि हुन सक्छ है। त्यसो भए यदि डिभेन्चर इस्यु पारमा भएको छ भने फिर्ता पारमा नि हुन सक्छ। यदि इस्यु पारमा भएको छ हो भने फिर्ता डिस्काउन्टमा पनि हुन सक्छ है। र अर्को यदि इस्यु पारमा भएको छ र फिर्ता प्रिमियममा नि हुन सक्छ हो। अनि इस्यु डिस्काउन्टमा भएको छ भने फिर्ता पारमा नि हुन सक्छ। डिस्काउन्ट भनेको मानौ हामी एउटा स्ट्यान्डर्ड रेट सही मानौँ न, सही भनेको 100 भयो है, पार भ्यालु भयो। डिस्काउन्ट भनेको 90, प्रिमियम भनेको 110 लेख्ने हालौँ। एउटा पार भनेको 100 भयो, डिस्काउन्ट भनेको 90, प्रिमियम भनेको 110। अब के हुन्छ इस्यु गर्दाखेरि, पब्लिकबाट लिँदाखेरि सहीमा लियो रे अनि फिर्ता पनि सहीमै गर्यो। अनि अर्को के हुन्छ, इस्यु गर्दाखेरि 100 रुपियाँ लियो रे, फिर्ता गर्ने बेला 90 रुपियाँ दियो भनेपछि डिस्काउन्टमा दियो। पार फेरि इस्यु गर्यो 100 मा र फिर्ता 110 मा गर्यो, यसलाई चाहिँ प्रिमियम हुन्छ। यसरी चाहिँ हामी लिन्छौँ र दिन्छौँ है। त्यसो भए डिस्काउन्ट 90 रुपियाँमा लिएको हुन्छ तर फिर्ता गर्ने बेला सही दिन्छ। डिस्काउन्टमै दियो, 90 को 90 मा दियो, 90 लाई 110 दियो। तीनटै हुन सक्छ, जुनमा पनि हुन सक्छ। इस्यु गर्दाखेरि प्रिमियममा इस्यु गर्यो तर फिर्ता गर्दाखेरि पारमा भयो, इस्यु गर्दाखेरि प्रिमियममा भयो, फिर्ता गर्दाखेरि डिस्काउन्टमा भयो, इस्यु गर्दाखेरि प्रिमियममा भयो, फिर्ता गर्दा पनि प्रिमियममा भयो भनेपछि यसरी चाहिँ हुन सक्छ। अब मेन कुरा चाहिँ हामीले जान्नुपर्ने भनेको यसको जर्नल इन्ट्री हो। हामीले यहाँ जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ र जर्नल इन्ट्री मैले यहाँ फर्मेट गरिसकेको छ है। अब के बुझ्नु पर्यो हामीले, डिभेन्चर इस्यु तीनटा कुरामा हुन्छ, फिर्ता पनि तीनटै कुरामा हुन्छ है। त्यसो भए हामीलाई यहाँ चाहिँ 9 वटा जर्नल इन्ट्री हुन्छ, तर म चाहिँ एउटै फर्मेटमा एकै ठाउँमा सबै जर्नल इन्ट्री बनाइदिइरहेको छु। बस हामीलाई थोरै केही कुराहरू चाहिँ मात्र याद राख्नु पर्ने हुन्छ। जस्तै मान इस्यु है, र अर्को
2 नम्बरमा रिडम्सन। मानौ कम्पनीले डिबेन्चर इस्यु गर्यो भने कम्पनीले पैसा पाउँछ हो। पैसा पायो भने ब्याङ्कबाट पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ र के को पैसा आएको हो भनेर लेखिन्छ। यो के को पैसा आयो डलर पर्सेन्टेज डिबेन्चर हुनसक्छ, आई मिन समथिङ पर्सेन्टेज हुनसक्छ, 10%, 15%, 5% डिबेन्चर। यो यसको जर्नल इन्ट्री हो है। अब यो चाहिँ जर्नल इन्ट्री एउटा नर्मल जर्नल इन्ट्री भयो, पारको जर्नल इन्ट्री भयो, न डिस्काउन्ट छ न प्रिमियम छ। अब फिर्ता गर्ने बेलामा अब फिर्ता गरे भने कसको पैसा फिर्ता हुन्छ? पैसा फिर्ता गर्दाखेरि पैसा जान्छ, पैसा गयो भने त्यो क्रेडिट साइड हुन्छ। पहिला लेखौँ, टु ब्याङ्क। हेर्नु है, जे कुरा जान्छ त्यो क्रेडिट हुन्छ, जे कुरा आउँछ त्यो डेबिट हुन्छ। हामीले 11 क्लासमा पढेको हो। डलर पर्सेन्ट डिबेन्चर, कसको पैसा गएको? डिबेन्चरको पैसा गएको। यो दुईवटा कुरा मात्र याद राखे हामीलाई पुग्छ के। अहिले चाहिँ पैसा हामीलाई थाहा छैन। यो दुईटा कुरा थाहा भएपछि पुग्छ हामीलाई। जस्तै के भयो, इस्यु गर्दाखेरि पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिट, के को पैसा आयो? डिबेन्चरको पैसा आयो। यहाँ चाहिँ पैसा फिर्ता गर्ने बेलामा चाहिँ पैसा जान्छ टु क्रेडिट हो, पैसा गयो, ब्याङ्कबाट पैसा गइरहेछ। अनि कसको पैसा गइरहेछ? डिबेन्चरको पैसा गइरहेछ है। अब यो के भयो, के को जर्नल इन्ट्री हो भन्दाखेरि यो पारको जर्नल इन्ट्री हो है। म पारको डिस्काउन्ट प्रिमियमको जर्नल इन्ट्री यो एकै ठाउँमा सिकाइरह हो, याद गर्नु होला। अब मानौ डिस्काउन्ट भयो भने, तपाईलाई डिस्काउन्ट भयो भने इस्युमा डिस्काउन्ट भयो भने डिस्काउन्ट अकाउन्ट डेबिट हुन्छ। डिस्काउन्ट अन इस्यु भनेर अकाउन्ट डेबिट। यति भयो। यदि फिर्ता गर्ने बेलामा चाहिँ डिस्काउन्ट भयो भने, डिस्काउन्ट हुँदाखेरि चाहिँ यहाँ फिर्ता गर्नु बेलामा चाहिँ डिस्काउन्ट भयो भने हामीलाई कम्पनीलाई फाइदा हुन्छ। त्यसो भए त्यो क्रेडिट साइडमा हुन्छ। डिस्काउन्ट अन रिडम्सन, यति गरिसकेपछि अब यदि प्रिमियम छ भने यो भयो तपाईँ डिस्काउन्ट है, इस्यु एट डिस्काउन्ट, रिडम्सन एन्ड डिस्काउन्ट। अब प्रिमियम इस्यु भएको छ भने प्रिमियम भनेको कम्पनीको लागि नाफा हो। त्यसैले यो हाम्रो प्रिमियम भनेर क्रेडिट साइड हुन्छ टु प्रिमियम अन इस्यु भनेर प्रिमियम अन इस्यु अकाउन्ट भनेर नाफा हुन्छ क्रेडिट साइड। अब यदि रिडम्सन प्रिमियममा भयो भने प्रिमियम अन रिडम्सन डेबिट साइड हुन्छ। रिडम्सन डेबिट साइड हुन्छ। यदि प्रिमियम रिडम्सन भएको छ भने फिर्ता गर्ने बेला प्रिमियम छ भने यसले चाहिँ के गर्छ भन्दाखेरि दुईटा इन्ट्री चाहिँ यसले थप दिन्छ। किन भन्दाखेरि अहिले म भन्छु, किन भन्दाखेरि यदि कम्पनीलाई घाटा भयो भने कम्पनीले घाटा चाहिँ सो अफ गर्छ, देखाउँछ मलाई घाटा भयो भनेर है। यदि कम्पनीले पैसा प्रिमियममा फिर्ता गर्यो भने, जस्तै उसले 100 रुपियाँ लिएको छ पब्लिकबाट, उसलाई चाहिँ 110 रुपियाँ दिनुपर्ने हुन्छ भने 10 रुपियाँ घाटा भएको हो, यहाँ घाटा हुन्छ, त्यही भएर यो डेबिट साइड भएको हो। र घाटा भयो भने यसले के भन्छ,
यसले देखाउँछ यहाँ देखाउँछ कि मलाई घाटा भयो भनेर है। यो कुरा चाहिँ याद राख्नु होला, सबसे इम्पोर्टेन्ट कुरा के भनेर देखाउँछ यहाँ भन्दाखेरि लस अन इस्यु अफ डिभेन्चर भनेर लस अन इस्यु गर्दाखेरि कम्पनीलाई घाटा भयो भनेर देखाउँछ। अनि यो चाहिँ के को लस भएको हो त, यो डेबिट क्रेडिट बराबर गर्नको लागि यो लस चाहिँ के को भएको भनेर यो लस के को भएको भनेर प्रिमियम भएकोले चाहिँ यो लस भएको। के को प्रिमियम? रिडम्सन। यो दुईटा चाहिँ इन्ट्री चाहिँ यसरी चाहिँ देखाइन्छ है। यो चाहिँ याद राख्नु होला। यदि तल फिर्ता गर्ने बेलामा चाहिँ प्रिमियम छ भने यो दुईवटा चाहिँ लेख्नै पर्ने हुन्छ, इस्युमै लेख्नु पर्ने हुन्छ हो। यो पैसाहरू चाहिँ थाहा छैन, यति यो जर्नल इन्ट्री यति जानिसकेपछि यति मात्र थाहा भइसकेपछि हामीलाई सक्यो के। अब न्यारेसन लेख्नै पर्ने हुने जर्नल इन्ट्री छ भने न्यारेसन लेख्नै पर्ने। न्यारेसन लेख्दाखेरि चाहिँ के लेख्ने भन्दाखेरि बिङ $% डिभेन्चर इस्युड एट केमा इस्यु भएको छ पार डिस्काउन्ट प्रिमियम एन्ड रिडम्सन एट पर डिस्काउन्ट प्रिमियम जेमा भएको छ हामी त्यसलाई चाहिँ लेख्छौँ। अब यहाँ चाहिँ लेख्दाखेरि यहाँ पनि सेम बिङ $% डिभेन्चर रिडम्सन एट पार डिस्काउन्ट प्रिमियम। यति लेखेपछि सक्यो है। याद राख्नुहोस्। अब चाहिँ एउटा क्वेसन गर्छौँ हो। क्वेसन गरिसकेपछि हामीलाई झन् राम्रोसँग थाहा हुन्छ। त्यसो भए एउटा क्वेसन गर्छौँ हामी। अब हामी चाहिँ एउटा क्वेसन गर्न गइरहेछौँ डिभेन्चरको 2076 सेट बी क्वेसन नम्बर 12 को क्वेसन हो। क्वेसन चाहिँ यस प्रकारको छ। A company limited issued 8,000, 10% debenture at a discount of 10% and redeemable after 5 years at a premium of 5% भनिरहेको छ है। भन्न खोजेको इस्यु डिस्काउन्टमा भएको छ, रिडेम्सन चाहिँ प्रिमियम भएको छ है। अनि रिक्वायर्डमा इन्ट्रिज फर इस्यु एन्ड रिडेम्सन अफ डिबेन्चर। अनि नोटमा भनेको छ सपोज द रेट अफ डिबेन्चर इस्युड इज ₹1000। यदि यो नोट नभएको भए चाहिँ हामी रेट चाहिँ 100 नै मान्थ्यौँ। यहाँ चाहिँ 1000 भनेर दिएको छ भने अब हामी 1000 मान्छौँ। अब हामीलाई के चाहिँ थाहा हुनु पर्यो? मेन चाहिँ हामीले जर्नल इन्ट्री थाहा हुनुपर्छ है। जर्नल इन्ट्री थाहा हुनुपर्छ। अब के को जर्नल इन्ट्री थाहा हुनु पर्यो? इस्युड डिस्काउन्टमा र रिडम्सन चाहिँ प्रिमियम भएको छ भनेर जर्नल इन्ट्री थाहा हुनुपर्छ। त्यसो भए हामी जर्नल इन्ट्री लेखौँ है। पहिला इस्यु के भएको छ डिस्काउन्टमा अब यसको जर्नल इन्ट्री डिबेन्चर इस्यु गर्दाखेरि पैसा आउँछ र पैसा ब्याङ्क थ्रु आउँछ, त्यही भएर चाहिँ ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। र यो कसको पैसा आएको? डिबेन्चरको पैसा आएको 10% डिबेन्चरको। अनि इस्यु डिस्काउन्ट भएको छ, त्यसो भए डिस्काउन्ट डेबिट हुन्छ। डिस्काउन्ट अन इस्यु भनेर डेबिट हुन्छ। र मेन कुरा है, जहिले पनि एउटा कुरा के याद राख्नुपर्छ भने यदि फिर्ता रिडम्सन प्रिमियममा भएको छ भने यहाँ इस्युमा पनि इन्ट्रिज हुन्छ।
इन्ट्रिज हुन्छ। र किन इन्ट्रिज हुन्छ भनेको छ मैले हो, फेरि मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् यो मैले यो लाइन तानेको छ। यदि प्रिमियम अन रिडम्सन भयो भने यो दुईवटा इन्ट्री जुन लस अन इस्यु छ र प्रिमियम अन रिडम्सन भनेर यो चाहिँ लेख्नै पर्ने हुन्छ, किनकि इस्यु फिर्ता गर्दाखेरि कम्पनीलाई घाटा भयो भने त्यो कम्पनीले चाहिँ सुरुमै देखाउँछ कि मलाई घाटा भएको छ भनेर, त्यही भएर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यही भएर लेखौँ लस अन इस्यु एकाउन्ट डेबिट, र यो लस ब्यालेन्स गर्नको लागि डेबिट क्रेडिटमा लेख्नुपर्ने हुन्छ टु प्रिमियम अन रिडम्सन भनेर। अब चाहिँ अमाउन्ट चाहिँ एकछिनमा लेख्छौँ, पहिला चाहिँ न्यारेसन लेखौँ। बेङ 10% डिबेन्चर issued at discount and redeemable at premium. अब अर्को जर्नल एन्ट्री हामी रिडम्सनको बनाउँछौँ। रिडम्सनको जर्नल एन्ट्री, रिडम्सन चाहिँ प्रिमियममा भएको छ। यो हामीलाई थाहा छ, फिर्ता गर्दाखेरि पैसा जान्छ, पैसा गयो भने टु ब्याङ्क भनेर पैसा जान्छ, टु ब्याङ्क अकाउन्ट भनेर क्रेडिट साइड है। अब कसको पैसा गएको हो त? डिबेन्चरको 10% डिबेन्चरको, र रिडम्सन के भएको छ? प्रिमियम भएको छ भने प्रिमियम रिडम्सन गर्दाखेरि डेबिट साइडमा हुन्छ। प्रिमियम अन रिडम्सन डेबिट न्यारेसन लेख्दाखेरि बिङ 10% डिबेन्चर redeemable at premium. अब हेर्नुहोस् है, अब अमाउन्ट राख्दाखेरि इस्युड 8000 सेयर भएको छ, रेट 1000 छ, र डिस्काउन्ट 10% र प्रिमियम 5% है। यति मात्र जान्नु छ हामीलाई। जति पनि छ अमाउन्ट लेख्नु पर्ने सबैमा 8000 इन्टु है 8000, अर्को यहाँ पनि 8000, यहाँ पनि 8000 इन्टु भनेर। यहाँको पनि लेख्नुहुन्छ भने लेख्नु, यहाँ पनि 8000, यहाँ पनि 8000, यहाँ पनि 8000 इन्टु। र डिबेन्चरको रेट जहिले पनि पार भ्यालुमा हुन्छ, जस्तो यो डिबेन्चर छ, पार भ्यालु चाहिँ कति हो? 1000 हो 1000 हो। यहाँ पनि लेखौँ, यो साइड रिडम्सनको पनि पार भ्यालु 1000 भनेर। अब जहाँको पनि रेट लेख्नुहोस् है, केही फरक पर्दैन। जस्तै प्रिमियम 5% थियो, 1000 को 5% भनेको 50 हो। त्यसो भए अब यहाँ डेबिट क्रेडिट बराबर हुनु पर्यो। यहाँ 1000 छ, यहाँ 50 छ भने मानु, हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा हो। 1000 हामीले फिर्ता गर्नुपर्ने थियो, तर हामीले प्रिमियम फिर्ता गरिरह, प्रिमियम भनेको 50 रुपियाँ बढीले फिर्ता गरिरह्यो भने हामीलाई कति फिर्ता गर्नुपर्ने हुन्छ? हामीलाई 1050 फिर्ता गर्नुपर्ने हुन्छ। यति हो जान्नुपर्ने। अब यहाँ हेर्नुहोस्, यहाँ डिबेन्चर 1000 छ हैन, 1000 आउनु पर्ने हो, 1000 आउनु पर्ने हो, तर डिस्काउन्ट छ, 10% डिस्काउन्ट छ। 10% भनेको 100 डिस्काउन्ट छ भने कम्पनीलाई कति मात्र आउँछ? 900 मात्र आउँछ। यति हो जान्नुपर्ने। र यो जुन हाम्रो लस भएको छ, बढी हामीले पैसा तिरेको हैन, 1000 लाई 50 रुपियाँ बढी तिरेको, त्यो भएर यो
लस भएको मलाई 50 रुपियाँ भनेर देखाइन्छ यसरी। यति हो है। अब यो सबै मल्टिप्लाई गरेर राख्नुहोस्। यहाँ 72 लाख हुन्छ हो। यहाँ भनेको 1000 डिस्काउन्ट भएको छ, डिस्काउन्ट भनेको 8 लाख डिस्काउन्ट भएको हो। यहाँ चाहिँ 4 लाख, यहाँ चाहिँ 80 लाख, 80 लाख, यहाँ चाहिँ 4 लाख मल्टिप्लाई गरेर राख्नुहोस् है। सब डेबिटको डेबिट र क्रेडिटको क्रेडिटमा। यहाँ 80 लाख, 4 लाख, यहाँ चाहिँ 84 लाख। यति हो हामीले गर्नुपर्ने। यति गरिसकेपछि 4 मार्क्स आयो। हस् त, थ्याङ्क यू है। कुनै क्वेसनहरू छ भने कमेन्टमा लेख्नुहोस्। कुनै जुनसुकै च्याप्टरको होस्, डिभेन्चरको होस्, सेयरको होस्, कुन क्वेसनमा प्रब्लम छ हैन भन्नुहोस् मलाई। हेर्दै गर्नुहोस्, साथीहरूलाई पनि भन्नुहोस् है, सेयर गर्नु साथीहरूसँग। हस् त, थ्याङ्क यू, धन्यवाद।